बिस्मिल्लाहिर्रहमानिर्रहीम अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला अशरफिल अंबिया वल मुरसलीन नबीना मुहम्मद व अला आलिहि व सहबिहि अजमाइन अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, जकातको आदेश सम्बन्धित शरई कोर्सको आजको यस श्रृङ्खलामा मेरो जुन विषय हो त्यो हो कि इस्लाममा जकात जुन दिइन्छ त्यस जकातका हकदारहरू, लिने हकदारहरू को हुन्, अर्थात् कस कसलाई जकात दिन सकिन्छ र कस कसले जकात लिन पाउँछ, कस कसले जकात लिन पाउँछ। आदरणीय दर्शकवृन्द, जकात पाउने अथवा जकात लिने हकदारहरूको विषयमा चाहिँ कुरानमा अल्लाहले प्रष्ट रूपले 8 प्रकारका व्यक्तिहरू अथवा 8 ठाउँहरू छन् जहाँ जकात दिन सकिन्छ र जकात दिन त्यहाँ उचित हो। त्यस 8 किसिम बाहेक अन्यलाई जकात दिनु कदापि उचित छैन र अन्यलाई जकात लिनु पनि हराम हो, उचित छैन। आउनुहोस्, ती 8 वटै प्रकार जुन अल्लाहले 8 वटै किसिमहरू जसले जकात लिन पाउँछन् त्यसको विषयमा अल्लाहले कुरानमा प्रष्ट पार्दै भन्नुभएको छ, इन्नमा सदकातु लिल फुकराए वल मसाकिन वल आमिलिना अलैहा वल मुअल्लफति कुलूबुहुम व फिर रिकाब वल गारिमीन व फी सबीलिल्लाहि व इब्निस सबील फरीदतम मिनल्लाहि वल्लाहु अलीमुन हकीम। सूरा तौबा आयत नम्बर 60। अल्लाहले भन्नुभएको छ कि सदका अर्थात् अनिवार्य विशेष दान जकात चाहिँ मात्र गरिब, यसै गरी निमुखाहरूको निम्ति हो र भन्नुभएको छ व फिर वल मुअल्लफति कुलूबुहुम, र यसै गरी जो यस कामका लागि वल आमिलिना अलैह, इन्नमा सदकातु लिल फुकरा, कि सदका अर्थात् जकात चाहिँ मात्र फुकरा अर्थात् गरिबहरू, वल मसाकिन निमुखाहरूको निम्ति हो, वल आमिलिना अलैहा, र जो यस कामका लागि नियुक्त गरिएका हुन्, जकातका लागि नियुक्त गरिएका हुन् भन्नाले जकात लिने, जकातको सुरक्षा गर्ने, जकातलाई वितरण गर्ने, त्यसको हिसाब किताब गर्ने, त्यसको लेखाजोखा राख्ने, यी त्यसका लागि नियुक्त गरिएका कर्मचारीहरू, तिनीहरूलाई पनि त्यसै जकातबाट नै तिनीहरूको तलबको रूपमा दिन सकिन्छ र तिनीहरूले पनि लिन सक्छन्। वल आमिलिना अलैहा वल मुअल्लफति कुलूबुहुम, यसै गरी अल्लाहले भन्नुभएको छ कि उनीहरूको लागि जसका हृदय आकृष्ट गर्नु र रिझाउनु अभिष्ट हुन्छ। 5औं भन्नुभएको छ व फिर रिकाब, दासहरूलाई मुक्त गराउनमा पनि जकात दिन सकिन्छ र तिनीहरूले जकात लिन सक्छन्, लिएर दिन चाहिँ आफूलाई स्वतन्त्र पार्न सक्छन्। यसै गरी वल गारिमीन, र ऋणीहरूलाई ऋण तिर्नमा, उनीहरूको ऋण तिर्नमा पनि जकात दिन सकिन्छ। व फी सबीलिल्लाह, 7औं किसिम कि अल्लाहको मार्गमा, र यसै गरी भन्नुभयो 8औं वब्निस सबील कि यात्रीहरूको सहायताको निम्ति जकात दिन सकिन्छ र जकात यी 8 प्रकारका व्यक्तिहरूको लागि मात्र जायज छ। यी बाहेक अन्य कसैलाई दिनु उचित कदापि छैन र जकात दिनु व्यर्थ हुन्छ यदि जानी यी 8 किसिम बाहेक अरू कसैलाई दिइयो भने। किनकि अल्लाहले यस आयतमा सुरुवात गर्दै भन्नुभएको छ इन्नमा भन्नाले यो एउटा सीमित, यी 8 प्रकारका व्यक्तिहरूलाई सीमित गर्ने एउटा शब्द हो, जसलाई भनिन्छ कि मात्र यी 8 प्रकारका व्यक्तिहरूको लागि जकात अथवा उचित छ अथवा यिनीहरूलाई दिन सकिन्छ र यिनीहरूले लिन सक्ने छन् र यिनी बाहेक अरू कसैले जकात दिनु जायज छैन। जस्तै मस्जिद बनाउनमा, यसै गरी सामान्य आम चाहिँ बाटो बनाउनमा, यसै गरी कुनै मृतकको कफन लगाउनमा अथवा यस बाहेक अन्य कार्यहरूमा जकातको उपयोग गर्न सकिँदैन। किनकि यदि यी किसिमहरू 8 वटै प्रकार बाहेक कुनै अन्य प्रकारको स्थिति आयो र तिनीहरू
मा यो चाहिँ वितरण गरियो भने यो अनुचित मानिन्छ। अब यहाँ कुरो एउटा यो आउँछ कि के यी 8वटा प्रकारका जुन व्यक्तिहरू छन् यी सबैमा थोरै थोरै गरी दिनु अनिवार्य छ वा आवश्यकता अनुसार कसै एकलाई दिँदा पनि हुन्छ? त सही कुरो यो हो कि सबैमा सामान्य रूपले अर्थात् न्याय रूपले बाँड्नु यो जरुरी छैन कि सबैलाई दिनुपर्छ थोरै थोरै गरी, होइन। कोही एक जुन आवश्यकता जसलाई छ त्यो पाइयो, त्यो भेटियो र त्यसलाई आवश्यकता बुझिन्छ कि यो 8 प्रकारका जकात लिने व्यक्तिहरू मध्येको पर्छ यो र यो जकातको हकदार छ भने त्यसलाई पनि दिन सकिन्छ। कुनै जरुरी छैन कि 8वटामा चाहिँ विभाजन गर्नु जरुरी छ, यस्तो कुनै कुरो छैन। जस्तो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि फअलिमहुम अन्नल्लाह इफ्तरद अलैहिम सदक़तन तुखज़ु मिन अग्नियाहिम फतुरद्दु अला फुक़राइहिम। यहाँ मात्र अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभयो? फुक़राको शब्द भन्नाले निमुखा र गरिबहरू, गरिब र फकीरहरू निमुखाहरू माथि खर्च गरिन्छ भन्नाले धनीबाट लिइन्छ र गरिबहरूमा वितरण गरिनेछ, वितरण गरिनेछ भन्नाले गरिबहरू निमुखाहरूलाई मात्र अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले यहाँ हदिसमा प्रश्न पार्नुभयो। भन्नाले कुनै जरुरी छैन कि 8वटै प्रकारका यी सबै मानिसहरूमा जकात बराबर गरी वितरण गर्ने, बरु जो पनि आवश्यकता जसलाई छ त्यसलाई दिँदा हुन्छ। अब आउनुहोस्, पहिलो चाहिँ को हुन्? फकीर। फकीर भन्नाले फकीर भनेको को? यहाँ यो आयतमा चाहिँ 2 शब्द छ, अल फुक़रा वल मसाकिन। यदि फकीर भनेको, त्यसले गर्दा धर्मविद्हरूले भनेका छन् कि फकीर भनेको त्यो व्यक्ति हो कि जोसँग कुनै प्रकारको सम्पत्ति धन सम्पत्ति नहोस्, एकदमै कमजोर होस्, आर्थिक रूपले एकदमै केही नहोस् उलाई, र यसै गरी त्यसलाई कुनै कमाउने धन सम्पत्ति आर्जन गर्ने कुनै साधन सुविधा पनि नहोस्, वा यस प्रकारको व्यक्तिलाई फकीर भनिन्छ कि जसलाई आफ्नो जति खर्च छ त्यस खर्चको आधासम्म मात्रै उलाई पुग्छ, उसँग छ, आधा वा त्यसभन्दा कम उसँग छ। भन्नाले उदाहरणको लागि यदि 1 वर्षमा उसको खर्च जति छ त्यो मात्र त्यति छैन, मात्र 6 महिना वा त्यसभन्दा कमको खर्च मात्रै उसँग छ, अरू छैन भने यस्तो व्यक्तिलाई फकीर भनिन्छ। र मिस्किन भनेको, र यो व्यक्ति मिस्किन भन्दा यसलाई प्राथमिकता दिनुपर्छ, जस्तो कि अल्लाहले आयतमा प्राथमिकता दिनुभएको छ। मिस्किन भनेको के हो कि जोसँग 6 महिना अर्थात् आफ्नो आधा खर्च वा त्यसभन्दा बढीको त्यससँग छ, पुरै खर्च छैन, उसलाई पुग्दैन। जस्तै घर परिवार पनि छन्, आफ्नो लुगा कपडा छ, घाँस कपास सबै कुरा उसको आफ्नो छ, हैन। अब त्यो घाँस कपास सबै कुरा उसको यदि 100 रुपियाँमा पुग्छ भने उसँग मात्र खर्च कति छ? 50 रुपियाँ छ, वा 50 भन्दा केही बढी छ, 70 छ, 60 छ, यसलाई मिस्किन भनिन्छ। तर 50 भन्दा कम भएकोलाई फकीर भनिन्छ कि 50 भन्दा कम 40 छ, 50 च्याङटुङ गरेर 50 जान्छ भने यस्तोलाई फकीर भनिन्छ, र यी दुवैले जकात लिन सक्छन्। तेस्रो हो अल आमिलुना अलैहा, जकातको कार्यका लागि नियुक्त गरिएका जुन कर्मचारीहरू हुन् उनीहरूलाई पनि जकात दिन सकिन्छ। जस्तै भनियो कि जकातको ओसुली गर्ने, जकातको संरक्षण गर्ने, सुरक्षा गर्ने, त्यसको ठाउँमा पुर्याउने, राखिने ठाउँमा पुर्याउने, र यसै गरी त्यसलाई लेख्ने, लेखेर राख्ने, त्यसलाई जोख्ने, त्यसलाई नाप्ने, हैन, त्यसको गणना गरेर राख्ने, यो सबै जुन यस कार्यका लागि नियुक्त छन् यिनीहरूलाई यदि कुनै प्रकारको रातिब अर्थात् तलब सेलरी तोकिएको छैन प्रशासनको तर्फबाट भने यसै जकातको मतबाट निकालेर उहाँहरूलाई पनि दिन सकिन्छ। उनीहरू पनि आफ्नो गरेको काम बापत गरेको मेहनत र परिश्रमको बराबर मात्रै जकातबाट लिन सक्छन्। यसै गरी चौथो जसलाई अल्लाहले भन्नुभएको छ अल मुअल्लफतु कुलूबुहुम, र मुअल्लफतुल कुलूब जुनलाई कि हृदय आकृष्ट गर्नु र रिझाउनुको लागि,
यो दुई प्रकारका छन्। एक प्रकारको काफिर पनि हुन सक्छन् र दोस्रो प्रकार चाहिँ मुसलमानहरू पनि हुन्। काफिरहरूमा पनि दुई प्रकारका छन्। काफिरहरूमा एक काफिर यस्तो छ कि जसको इस्लाममा आउने आशा त छैन, तर त्यसको उपद्रवबाट बच्नको लागि केही त्यसलाई दिएर अन्य सबै समाज, मुस्लिम समाज र मुस्लिम व्यक्तिहरूलाई सुरक्षित पार्न सकिन्छ। थोरै दिएर भने जकातबाट त्यसलाई दिन सकिन्छ। त्यसको उपद्रव र त्यसको चाहिँ त्यसको हिंसा र अहंकारबाट बच्नको लागि जकातबाट दिएर चुप गराउन सकिन्छ। दोस्रो हो कि जसलाई इस्लाममा आउने आशा छ, जस्तै एक व्यक्ति इस्लाममा छैन तर इस्लाममा आउने उसलाई आशा छ, तर केही कर्जा छ अथवा केही यस्तो कारणले गर्दा, आर्थिक कारणले गर्दा, जसले गर्दा त्यो इस्लाममा आउन चाहे पनि उसको अगाडिको मालिक होस् वा अन्य जो पनि होस् त्यसले त्यसलाई समातिहाल्छ, आउन दिँदैन, त्यसलाई सताउँछ भने त्यस डरले त्यो आउन सकेको छैन भने त्यसको पूर्तिको लागि जकातको यस फन्डबाट दिएर त्यसलाई त्यस प्रकारको जकात दिएर इस्लाममा त्यसलाई ल्याउन सकिन्छ, जसलाई इस्लाममा आउने आशा छ, ताकि इस्लाममा त्यसको आउने जुन नियत छ त्यो अझै बलियो भइहालोस्। खुल्दुली छ, यदि गयो भने यो हुन्छ, तर मन छ उसको भने उसलाई दिइहाल्ने, ताकि उसको इस्लाममा आउने जुन उसको निधो र नियत छ त्यो अझै बलियो होस् कि यसमा पाइन्छ, यसमा हाम्रो संरक्षण पनि हुन्छ, हाम्रो दाइ भाइ जस्तै हामीलाई मान्छन् भने यस्ता खालका फन्ड उसमा यस्तो खालको व्यक्तिलाई दिन सकिन्छ। र यसै प्रकारको उसलाई हदिसमा पनि आएको छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको कर्मले पनि यो कुरो प्रमाणित छ। जस्तो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम सफवान बिन उमय्याको साथमा सँग यस्तै प्रकारको व्यवहार गर्नुभयो कि नबी सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ मक्का फतह मक्का अर्थात् मक्का पराजित हुने जुन युद्ध थियो, युद्ध त त्यस्तै भएको थिएन तर जुन युद्ध थियो, अनि त्यसमा चाहिँ अल्लाह फेरि नबी सल्लल्लाहु अलैहि वसल्लम चाहिँ मुस्लिमहरूको साथमा निस्किनु भयो र अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यस दिन सफवान बिन उमय्यालाई यति दिनुभयो कि भनिन्छ आउँछ हदिसमा कि 100 वटा बाख्रा दिनुभयो, फेरि 100 वटा दिनुभयो, फेरि 100 वटा बाख्रा दिनुभयो गनिमतबाट, माले गनिमतबाट। अनि सफवान बिन उमय्याले के भन्नुभयो कि वल्लाहि लक़द आतानी रसूलुल्लाह मा आतानी, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम, अल्लाहको कसम नबी सल्लल्लाहु अलैहि वसल्लमले मलाई यति दिनुभयो कि यो भन्दा अघि जति दिनुभयो त्यो धेरै दिनुभयो मलाई। र नबी सल्लल्लाहु अलैहि वसल्लम मानिसहरू मध्ये सबभन्दा नराम्रो मेरो दृष्टिमा हुनुहुन्थ्यो, तर आज वहाँ मेरो दृष्टिमा मानिसहरू मध्ये, पृथ्वीमा मानिसहरू मध्ये सबभन्दा प्रिय मानिस मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम। अल्लाहु अकबर। यो मुस्लिमको हदिस 2313 नम्बरको हदिस हो। भन्नाले यस्तो इस्लामतिर आकर्षित गर्नको लागि पनि दिन सकिन्छ, जसको बारेमा यो आशा छ कि यो इस्लाममा आउन सक्छ, यदि यो भने आउँछ, यसको मन छ, त्यस मनलाई बलियो बनाउनको लागि दिन सकिन्छ। पाँचौं जुन हो त्यो चाहिँ दासलाई दासबाट मुक्त गराउनको लागि दिन सकिन्छ। अब यो दास भनेको त्यसलाई किन्नु, किनकि पहिला मानिसको चेलीबेटी अर्थात् मानिसहरूको किन बिक्रीको सिस्टम थियो। इस्लामले अल्हम्दुलिल्लाह त्यसलाई समाप्त गर्यो यसै प्रकारका जकातको फन्ड लगाएर। अनि तिनीहरू पनि तीन प्रकारका छन्। एउटा हो मुस्लिम व्यक्ति जुन इस्लाममा त आइसकेको छ तर केही कर्जाको बापत म यति पैसा आफ्नो मालिकको गुलाम हो, इस्लाममा आएको छ, मालिकलाई एक प्रकारको चाहिँ अवधि तोकेर कि यति दिनमा यति पैसा मैले यदि दिए तपाईलाई भने तपाईले मलाई आजाद गर्नुपर्छ, त्यसले पनि भन्यो ठीक छ। अब त्यति पैसा त्यससँग छैन भने जकातको फन्डबाट त्यसलाई दिएर, ताकि त्यसले आफ्नो मालिकलाई दिएर आजाद र स्वतन्त्र भइहालोस्, यस्तो फन्डमा पनि दिन सकिन्छ। यसै गरी कुनै मुस्लिम कैदी छ जसमाथि जरिवाना छ भने त्यसको जरिवाना तिरेर त्यसलाई आजाद गराउन सकिन्छ, जुन काफिरहरूको चाहिँ कब्जामा छ। यसै गरी तेस्रो त्यो मुस्लिम व्यक्ति जुन पूर्ण रूपले कसैको गुलामै छ, अब त्यसको मालिकलाई सोधिने कति त लिन्छस् यसलाई स्वतन्त्र गर्नको लागि, आजाद गर्नको लागि, जतिमा उसले मान्छ त्यसलाई यो जकातको फन्डबाट त्यसलाई आजाद गराउन सकिन्छ। यसै गरी छठौं किसिम जसलाई भन्नुभएको छ अल्लाहले ऋणीहरूको ऋण तिर्नको लागि
यस्ता ऋण लिने व्यक्तिहरू जसले आफ्नो आवश्यकता अनुसार अनुचित रूपले लिएको नहुन्, हराम कामको लागि त्यो ऋण लिएको नहोस्, आफ्नो आवश्यकता अनुसार आवश्यकता परेमा त्यसले कतैबाट सहयोग नपाएर ऋण लिएको थियो, कर्जा लिएको थियो, अनि त्यो कर्जा अब तिर्न सकेको छैन, त्यसलाई तिर्ने शक्ति छैन भने जकातको फन्ड दिएर त्यसको ऋण तिर्न लगाइन्छ र तिर्नमा खर्च गरिन्छ। सातौं हो अल्लाहको बाटोमा, अल्लाहको मार्गमा भनेर अल्लाहको दिनको सहयोगको लागि, अल्लाहको नाम उच्च हो, शिक्षा दीक्षाको लागि पनि धेरै प्रकारका यो अल्लाहको बाटोमा जुन छ यसलाई धर्मविद्हरूले अनेकौं प्रकारका प्रखण्डहरू ल्याएर यसमा राखेका छन् कि र विशेष गरी भनेका छन् कि वास्तवमा फिसबिलिल्लाह भनेको अल्लाहको मार्गमा युद्ध गर्ने, युद्धको उपकरणको लागि, हतियार किन्नको लागि, योद्धाको घर परिवारको पालन पोषणको लागि जकात दिन सकिन्छ। तर वास्तविकमा यो अल्लाहको बाटोमा, अल्लाहको मार्गमा पनि दिन सकिन्छ भने अल्लाहको चाहिँ कुरान र हदिसको शिक्षा प्राप्त गर्नेहरूको लागि पनि खर्च गर्न सकिन्छ। यदि त्यसले यो दिनको शिक्षा सिक्नमा यदि व्यस्त भयो भने त्यसले खर्च चलाउन सक्दैन भने त्यस्तो खालको अनिवार्य रूपले जुन धर्मका ज्ञानहरू सिक्नुपर्ने जरुरी छ त्यस्ता सिक्नको लागि दिन सकिन्छ यदि बाध्यताको अवस्थामा। यसै गरी जस्तै मदरसाहरूमा आज हुन्छ त्यहाँ पनि धर्मविद्हरूले भनेका छन् कि किनकि अन्य त्यसको कुनै सरसाधन छैन, त्यसले गर्दा यसबाट दिएर पनि त्यो इस्लामिक स्कुलहरू, कुरान र हदिसका जहाँ शिक्षा हुन्छ त्यहाँ दिन सकिन्छ। आठौं हो यात्रीहरूलाई। यस्तो यात्री जुन चाहिँ आफ्नो यात्रामा निस्क्यो, घरको चाहे धनी नै किन नहोस् तर यात्रामा निस्क्यो, तर त्योसँग भएको पुँजी समाप्त भयो वा चोरियो वा अन्य कुनै घटनाले त्योसँग त्यो कंगाल भयो, त्योसँग केही पनि छैन, घरमा धेरै छ तर त्यो घरसम्म पुग्नै सक्दैन किन घरमा भए पनि फाइदा छैन, यात्रामा टाढा निस्किसकेको छ। अब त्यसलाई किनकि त्यो आफ्नो घर परिवार, आफ्नो धन सम्पत्तिबाट टाढा निस्किसकेको छ अनि आएर यहाँ त्यसलाई आवश्यकता पर्यो भने त्यस्तो यात्रीको सहयोग त्यसको आवश्यकता अनुसार मात्रै गराएर त्यसलाई त्यसको आफ्नो गन्तव्यसम्म पुर्याउने जकातको मदबाट त्यसलाई दिन सहयोग गर्न पनि सकिन्छ। अल्लाहसित प्रार्थना छ अल्लाह हामी सबैलाई यी 8 वटै प्रकारहरूलाई राम्रोसँग बुझेर आफ्नो निकालेको जकात र धन सम्पत्तिको अनिवार्य जुन दान र जकात छ त्यो दिनुपर्ने ठाउँमा मात्र जाओस् भनेर अल्लाह हामी सबैलाई साहस देऊन्। आमीन। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।